नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। सत्तारूढ दलका नेताहरूलाई जनतालाई त्रास र धम्की दिइरहेको भन्दै एमाले अध्यक्ष ओलीको आपत्ति। माओवादी अध्यक्ष दाहालले दिएको अभिव्यक्ति राजनीतिक भएको तर्क। आसन्न स्थानीय तहको चुनाव जित्ने दलहरूको आफ्नै दाबी। निर्वाचनमा सत्तापक्ष र प्रतिपक्ष दुवैलाई एक अर्काको गठबन्धनको सामना गर्न भने चुनौती। निर्वाचनका लागि छिमेकी देश भारतमा श्रमका लागि पुगेका नेपालीहरू फर्कन थाले। कञ्चनपुरको सिमानाको गड्डा चौकीमा घर फर्कनेहरूको भिड। स्थानीय तहको निर्वाचनका दिन मुलुकभर वर्षा हुने प्रक्षेपण। मतपत्र मतपेटिका लगायतको सुरक्षामा ध्यान दिन सुझाव। र प्रशिक्षक अल्मुताइरी र खेलाडी बीचको विवादको सत्य तथ्य पहिचान गर्न 3 सदस्यीय कमिटी गठन। एन्फालाई प्रतिवेदन पेश गर्न निर्देशन। सगरमाथा प्राइम समाचार अब विस्तारमा। निर्वाचन आयोगले गठबन्धन बाहेकका कुनै पनि राजनैतिक दलहरूसँग परामर्श नगरी निर्वाचन आचार संहिता बनाएको भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आपत्ति जनाएका छन्। आयोगले मतपत्रको रङ फेर्ने कुरा स्वच्छ नभएको बताउँदै रातो सूर्यलाई पनि हरियो बनाउने षड्यन्त्र गरेको उनले आरोप लगाएका छन्। सरकारले जनतालाई भयरहित वातावरणमा चुनावमा सहभागी गराउनुपर्ने भए पनि सत्तारूढ दलका नेताहरूले नै जनतालाई त्रास र धम्की दिइरहेको प्रति अध्यक्ष ओलीले आएको ध्यान आकर्षण समेत गराएका छन्। एक रिपोर्ट। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा नेकपा एमाले आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगले गठबन्धन बाहेकका कुनै पनि राजनैतिक दलहरूसँग परामर्श नगरी निर्वाचन आचार संहिता बनाएको भन्दै आपत्ति जनाए। आयोगले नेपाली काङ्ग्रेसको कुरा मात्रै सुनेर निर्वाचन मतपत्रको रङ परिवर्तन गरेकाले यसबारे मुद्दा हाल्नुपर्ने विषय भएको पनि उनले बताए। अध्यक्ष ओलीले मतपत्रको रङ फेर्ने कुरा स्वच्छ नभएको बताउँदै रातो सूर्यलाई पनि हरियो बनाउने षड्यन्त्र गरेको आरोप लगाए। उनले निर्वाचन आयोगलाई पहिला आफूले गरेको आचार संहिताको कार्यान्वयन आफैले पालना गर्न सुझाव दिए। यस्तै उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चितवनमा दिएको धम्कीका कारण प्रधानमन्त्री शेरबहादुर देउवा डराएर रेणु दाहाललाई आफैले भरतपुरको मेयरमा उठाएको भन्ने भाषण गरेको समेत टिप्पणी गरे। अध्यक्ष ओलीले ठुला नेताहरूले आचार संहिता मिच्दा आयोग आँखामा पत्ती लगाएर बसेको भन्दै यस्ता कुरामा नमुचिन आयोगलाई आग्रह गरे। हामीसँग पहिले के थियो भने निर्वाचन आयोगले हामीले मान्नुपर्ने कुरा, राजनीतिक दलहरूले मान्नुपर्ने कुरा राजनीतिक दलहरूसँग समेत परामर्श गरेर निष्कर्षमा पुग्यो। आचार संहिता सधैँ हामी समेत सहभागी भएर छलफल गरेर हामी निष्कर्षमा पुग्थ्यौँ। यसपल्ट निर्वाचन आयोगले हामीसँग कुनै परामर्श गरेन र आचार संहिता आफैले बनायो। जनताले मान्नुपर्ने कानुन जनताबाट निर्मित हुन्छ। लोकतन्त्रमा जनताका जनप्रतिनिधिबाट निर्मित हुन्छ। शासकले थुपर्दैनन्। तर निर्वाचन आयोगले राजनीतिक दलहरूसँग गठबन्धन बाहेकहरूसँग परामर्श गरेन। गठबन्धनसँग परामर्श गरेर अरूले पनि मान्नुपर्ने आचार संहिता ल्यायो र के भन्यो भने त्यहाँ थुप्रै दलहरू थिए। उनीहरूले हामीलाई त छलफलै गराइएन, कसरी हस्ताक्षर गर्ने भन्दा तपाईँहरू हस्ताक्षर गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, यही हो, तपाईँहरूले पालना गर्नुपर्छ निर्वाचन आयोगले जारी गरेपछि भनेर निर्वाचन आयुक्तले जवाफ दिएपछि सरकारले जनतालाई भयरहित वातावरणमा चुनावमा सहभागी गराउनुपर्ने भए पनि सत्तारूढ दलका नेताहरूले जनतालाई त्रास र धम्की दिइरहेको प्रति अध्यक्ष ओलीले आएको ध्यान आकर्षण गराए। उनले केही दिन अघि एक सार्वजनिक कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष दाहालले रेणु दाहालले चुनाव नजिते देश दुर्घटनातिर जान सक्ने भन्दै दिएको अभिव्यक्ति दिन पाइन्छ कि पाइँदैन भन्ने प्रश्न समेत गरे। अध्यक्ष ओलीले माओवादी अध्यक्ष दाहालले दिएको अभिव्यक्ति आचार संहिता विपरीत भएको र ती अभिव्यक्ति अराजनैतिक वक्तव्य भएको तर्क गरे। उनले आफ्नो पार्टीले चाहेमा गठबन्धन हप्ता दिनमा भत्काउन सक्ने दावी गर्दै अहिलेको गठबन्धनका दलहरूलाई जता धेरै दुध दिन्छ त्यतै पल्किने बिरालोको संज्ञा दिए। गठबन्धनको एउटा हर्ताकर्ता मयौँ भन्ने नेताले
जनतालाई ललकारेर धम्काएर होइन भने दुर्घटनामा देश जान्छ भनेर तर्साएर यसरी तर्साएर भोट माग्न पाइन्छ? अनि उहाँहरूको क्रियाकलाप कस्तो छ? उहाँका कार्यकर्ताले हिजो मात्रै एमालेका रुकुम पश्चिमका घरमै बसिराखेका कार्यकर्तामाथि घरमै गएर आक्रमण गरेर अङ्गभङ्ग गर्ने, नराम्ररी हमला गर्ने, अपराधिक फौजदारी अभियोगका कामहरू गरेका छ माओवादीले। त्यही माओवादी धम्काउँछ जनतालाई। माओवादीको एउटा नेताले एकातिर उकास्छ, अर्का नेताले अर्कातिर धम्काउँछ र यसरी त्रासको वातावरण देशमा सिर्जना गर्छ। निर्वाचनका बेला त्रासको वातावरण सिर्जना गर्नु आचार संहिता विपरीत हो कि होइन? जनतालाई धम्काउनु सोझै आचार संहिता विपरीत हो कि होइन? अध्यक्ष ओलीले 5 दलीय गठबन्धनलाई वैशाख 30 ठुलो खड्ग रहेको बताए। उनले ज्योतिषले वैशाख 30 गठबन्धनका लागि नराम्रो खड्ग रहेको भनिरहेकाले वैशाख 30 गते गठबन्धनको ढाड भाँचिने बताए। तर ज्योतिषीहरूको भनाइ चाहिँ गठबन्धनका लागि सबभन्दा ठुलो खड्ग त यही वैशाख 30 नै हो। यसैमा गठबन्धनलाई साह्रै ठुलो मर्का पर्नेवाला छ। कस्तो दिन छानेर उहाँहरूले राख्नुभयो चाहिँ ज्योतिषीहरूको भनाइ है। यो वैशाख 30 मा त उहाँहरूलाई त हुनसम्मै हुन्छ क्या, ढाडै भाँचिने गरी। अध्यक्ष ओलीले एमालेले शताब्दीौँदेखि व्याप्त बेरोजगारी, गरिबी, विपन्नता, अभाव, कुप्रथा, कुसंस्कार, असमानता र कमजोर मनोबलताको अन्त्य गर्न सङ्कल्प लिएको बताए। उनले एमाले विकास, सुशासन र मानव सुखका दृष्टिले नेपाललाई विश्वकै सर्वश्रेष्ठ देश बनाउन चाहेको समेत बताए। जसरी पनि जित्ने रणनीतिका साथ चुनावमा होमिएका दलहरूलाई सत्ता गठबन्धन र प्रतिपक्षी दल एमाले दुवैलाई अर्को शक्ति चुनौतीका रूपमा देखिएका छन्। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा सत्ताधारी दलले 5 दलीय गठबन्धन बनाएर चुनाव लड्दैछ भने एमाले पनि साना दललाई साथमा लिएर चुनावी मैदानमा होमिएको छ। दुवै पक्षले आफू बलियो भएको दावी गरे पनि नेताहरूले दिने अभिव्यक्तिले गठबन्धन उनीहरूका लागि चुनौतीको विषय रहेको प्रश्न हुन्छ। अमृत ढकालको रिपोर्ट। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि सत्तापक्ष र प्रतिपक्ष दुवैलाई एक अर्काको गठबन्धन टाउको दुखाइको विषय बनेको छ। सत्तापक्षलाई नेकपा एमाले नेतृत्वको गठबन्धन र एमालेलाई 5 दलीय सत्ता गठबन्धन चुनौतीको विषय बनेको छ। दुवै गठबन्धनले आफूहरू नै बलियो भएको दावी गरे पनि उनीहरूले दिने अभिव्यक्तिले भने दुवैलाई एक अर्काको सामना गर्न सकस भएको सहजै अनुमान गर्न सकिन्छ। 5 दलीय सत्ता गठबन्धनका शीर्ष नेताहरूको बोली सुन्दा यस्तो लाग्छ कि उनीहरूभन्दा एमाले नेतृत्वको गठबन्धन धेरै बलियो छ। विपक्षी गठबन्धनको डरकै कारण सत्ताधारी दलले जनतालाई धम्कीपूर्ण शैलीमा मत माग्न थालेका छन्। आफूहरूले हारे देश नै दुर्घटनामा पर्न सक्ने जस्ता अभिव्यक्तिले 5 दलीय गठबन्धनलाई प्रतिपक्षी दल एमालेलाई परास्त गर्नु ठूलो चुनौती रहेको प्रश्न हुन्छ। तपाईहरुले अहिले पनि यो गठबन्धन राष्ट्रको आवश्यकता हो, यो गठबन्धन गणतन्त्र र लोकतन्त्रको आवश्यकता हो, देशको जनताको समृद्धि र विकासको आवश्यकता हो भन्ने नबुझेर हालिँदैन हँसी हतौडा भोट भन्नुभयो भने देश दुर्घटनामा जान सक्छ। होइन, यो राष्ट्रको आवश्यकता हो, यो जनताको आवश्यकता हो, यो विकास समृद्धिको आवश्यकता हो, यो लोकतन्त्रको आवश्यकता हो भनेर तपाईँ चितवनवासी जनताले उत्साहपूर्ण ढङ्गले भोट हालेर यो टिम रेणु दाहाल र चित्रसेन अधिकारीको टिमलाई विजयी गराउनु भयो भने म निकै उत्साहित हुनेछु र यो गठबन्धनलाई 10, 15, 20 वर्ष लाने मेरो प्रतिबद्धता हुनेछ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले त आफूहरूभन्दा विपक्षी गठबन्धन बलियो भएको सार्वजनिक रूपमै स्वीकारेका छन्। एमालेलाई पराजित गर्न 5 दल एक भएर चुनाव लडेको भए पनि उनीहरूलाई विपक्षी गठबन्धनको सामना गर्न कठिन भएको उनीहरूकै अभिव्यक्तिले पुष्टि गर्ने गरेको छ। देशभरि यो चाहिँ गठबन्धनका उम्मेदवार साथीहरू जहाँ हुनुहुन्छ राष्ट्रिय जनमोर्चाले तपाईँ इमान्दारीपूर्वक तपाईँ चाहिँ सहयोग गर्छ। त्यसमा तपाईँ चाहिँ सहयोग गर्छ, त्यसमा तलमाथि हुन सक्दैन। तलमाथि गर्नु भनेको तपाईँ चाहिँ बैमानी हो। यस्तो दिन भोलि आउन र गठबन्धनभन्दा बलियो छ प्रतिगमन, यो पनि बुझिराख्नु तपाईँले। नेपालमा प्रतिगमन एक्लै छैन, ऊ तपाईँ चाहिँ शक्तिशाली छ अहिले पनि तपाईँ चाहिँ। त्यसो त केही समय अघिसम्म मात्रै एक्लै चुनाव लड्ने दावी गर्दै आएको एमालेले पनि राप्रपा नेपाल र नेपाल परिवार दल लगायतका दलसँग चुनावी तालमेल गरेको छ।
सत्ता गठबन्धनले जस्तो देशभर गठबन्धन नगरेको भए पनि एमाले आफू कमजोर भएका ठाउँमा भने साना दलसँग चुनावी तालमेल गरेको छ। हाम्रो सूर्य चिन्ह लिएर हामीलाई मतलब चाहिँ सहयोग गर्न चाहन्छौँ भनेर आउने हामी सबै किसिमका मतदाता, सबै किसिमका राजनीतिक शक्ति, सबै किसिमकाहरूसित हामी कुरा गर्न तयार छौँ नि। त्यसमा मतलब चाहिँ फलानु आउनु हुँदैन, त्यही कुरा चाहिँ गठबन्धनकाहरूले गर्दा त्यो जायज हुने। हामीले मतलब चाहिँ हाम्रो सूर्य चिन्ह लिएर हामी सूर्य चिन्हलाई भोट हाल्छौँ भनेर भन्ने जनता, मतदाता, राजनीतिक दल, राजनीतिक पार्टी चाहिँ बेठिक हुने भन्ने त निष्कर्षै निस्किँदैन। 5 दलीय सत्ता गठबन्धनलाई कायम राखेर सत्तारूढ दलले राष्ट्रिय सभाको जस्तो नतिजा निकाल्ने सोच बनाएको भए पनि अधिकांश ठाउँमा विरोध भइरहँदा त्यसले एमालेलाई फाइदा पुर्याउने एक थरीको मत छ। यस्तै अघिल्लो निर्वाचनमा अधिकांश ठाउँमा एमाले झिनो मतान्तरले जितेको र पार्टी पनि विभाजन भएकाले यसको फाइदा सहजै सत्ता गठबन्धनलाई पुग्ने अर्का थरीको मत छ। यद्यपि नेता र पार्टीहरूले आफआफ्नो गठबन्धनको जित सुनिश्चित भएको दाबी गरे पनि निर्वाचनमा मतदाताले हालेको मत गणना नगरेसम्म कसले जित्छ यसै भन्न सक्ने अवस्था भने छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि छिमेकी देश भारतमा श्रमका लागि पुगेका नेपालीहरू फर्किने क्रम बढ्न थालेको छ। कञ्चनपुरको पश्चिमी सिमानाको गड्डा चौकीबाट घर फर्कने नेपालीको सङ्ख्या दिनदिनै बढ्न थालेको हो। निर्वाचनमा भोट हाल्ने नेपालीहरू फर्कन थालेका हुन्। एक रिपोर्ट। गड्डा चौकी नाकाबाट अन्य दिन प्रतिदिन 100 देखि 200 नेपालीहरू भारतबाट फर्कने गरेको भए पनि अहिले त्यो संख्या बढेर दिनमा 500 भन्दा माथिको संख्यामा घर फर्किरहेका छन्। कञ्चनपुरको गड्डा चौकी हेल्थ डेस्कका इन्चार्ज विकास भट्टले अहिले दिनमै 500 देखि 800 जनासम्म मानिसहरू नेपाल फर्किरहेको र यो संख्या बढिरहेको बताएका छन्। उनले स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर पश्चिमी नाकाहरूमा छिमेकी देश भारतमा काम गर्न गएका नेपालीहरू धमाधम नेपाल फर्किएको बताएका छन्। तपाईको निर्वाचनको टाइममा लगभग फ्लो बढी नै राखेको छ। 100-150 को हाराहारी बढेकै छ। पहिला चाहिँ तपाईँको 200-250 जना मान्छेहरू आउँथ्यो भने अहिले त्यो बढेर चाहिँ 350, 400, 450, पहिले त 500सम्म पनि पुगिरहेको। निर्वाचनको उसले चाहिँ अब लगभग 800सम्ममा पुग्छ होला। किनभने अब यो रोपाइँको खेतीबारीको टाइम पनि भइरहेको छ भने चाहिँ मान्छेहरूको आउने क्रम चाहिँ अब बढ्ने नै छ। भारतबाट नेपाल फर्कने नेपालीहरूको संख्या बढेपछि नेपाली नागरिकको डेटा सङ्कलन गर्ने कार्य भइरहेको छ। पछिल्लो समय भारतमा कोरोना भाइरसको संक्रमण बढिरहेकाले नेपाल आउनेहरूले अनिवार्य 7 दिन क्वारेन्टिनमा बस्न र कोरोना विरुद्ध खोप लगाउन छुटेकाहरूले खोप लगाउन तथा अनिवार्य स्वास्थ्यका मापदण्डको पालना गर्न स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। जुनसुकै उम्मेद्वारलाई मत हाले पनि मतको कदर हुन नसकेको उनीहरूको गुनासो छ। उनीहरूले उम्मेद्वारहरूले चुनाव अघि विभिन्न प्रतिबद्धता जनाए पनि चुनावपछि पहिलाका प्रतिबद्धता बिर्सने गरेको र आफ्नो लागि मात्रै सोच्ने गरेको भन्दै आक्रोश पोखेका छन्। नेपालमै रोजगारी सिर्जना गरेर नेपाली नागरिकलाई विदेश जानुपर्ने बाध्यताबाट मुक्त गर्नुपर्ने भारतबाट नेपाल फर्किएका नागरिकहरूको माग छ। देशमा कोभिड अर्काको देशमा त दुःख नहुने कुरै भएन। हजुर अब आफ्नो देशमा रोजगारी पाए त कसले अब आफ्नो बालबच्चासँग बस्नु कसले मान्दैन होइन। अब यत्रो मान्छे पब्लिक यो सारा हजुरले देखिसक्नु भएको छ। अब यो अब विदेशबाट आएको अब यो सबै युवा शक्तिलाई नेपालमा राखे त राम्रो हुन्थ्यो। अब नेपालका नेताले भन्छन् अब जस्तै यो रोजगार दिने यो रोजगार दिने नारा अब भोट दिनुको लागि हरेक बाहना त मचाउँछन्। अब काम त केही गरेर देखिन्न। अब यसमा जो कुरा काम भन्छन् नेताहरूले त्यो काम चाहिँ गरिदिएपछि हुन्थ्यो भन्ने हो। अब एकदमै हुने जस्तो लाग्दैन केही पनि काम त्यसरी देशमा। अब भन्नलाई चाहिँ गाह्रो छैन, गर्नलाई अलिक गाह्रो। दुःख अब के हो, अब गरिब मान्छेले दिहाडी गर्ने हो, अब दिन दिहाडी गर्ने हो, काम गर्ने त्यस्तै छ। शरम बेच्ने त हो कहिले। आशा त तपाईँको के हुन्थ्यो, अब आक्रोशै छ भनौँ न। जुन नेतालाई जिताए पनि तपाईँको कुनै राम्रो फल भएको छैन नेपालमा। नेता जुन जिताए पनि, जुन नेता मन्त्री भए पनि, देवानी मन्त्री भए पनि, केपी मन्त्री भए पनि राम्रो फल आएर नेपालमा। तपाईँको राम्रो नेता कोही जन्मिन थियो कि नेपालमा भन्ने जस्तो लाग्छ क्या। कोही जन्मिदिएर राम्रो नेता जन्मेर दुःख यो जनताको। हेर्नुहोस् यो भारी उधार हिँडिन्छ है, 6 महिना उता 6 महिना यता नगरेको बालबच्चा पालिँदैन। यसमा अब राम्रो मान्छेलाई सबैले पनि अब पैसा नखाएर भात मासु नबिगेर मान्छे राम्रो मान्छे चुनेर अगाडि बढाउनु राम्रो लाग्छ मलाई, मेरो हिसाब। कुनै पनि दाजुभाइ दिदीबहिनीहरू
भारततर्फ नजानु पर्यो अथवा कुनै देशमा नजानु पर्यो बाहिर, आफ्नै देशमा रोजगार पाउनु पर्यो, आफ्नै देशमा केही न केही गरी खान्छन्, केही न केही हुन्छ, रोजगार दिनु पर्यो नेपाल सरकारले। बाहिरको पीडा भन्ने हो भनेपछि त अब नेपाली दाजुभाइलाई धेरै पीडा छ, किनभनेपछि उनीहरूले टाइमसम्म खाना पाएको हुँदैन, टाइमसँग उनी सुत्न पाएको हुँदैन। अब बाहिरको त कस्तो हुन्छ भन्ने कुरा अब उहाँ नेताहरूलाई के थाहा छ, उनी कुर्सीमा बस्ने मान्छेहरूलाई, जो कि खुकुरीको धार अचानकलाई थाहा हुन्छ भन्ने जस्तै हो। पीडा त जो मजदुर दाजुभाइहरू बाहिर जाने हुनुहुन्छ उहाँलाई थाहा हुन्छ, उहाँ नेताहरूलाई त के थाहा हुँदैन होइन। त्यही भएर हामी भन्छौँ कि यो चुनावमा पहिले जस्तो झुट बोलेर आश्वासन दिएर नेताहरू जनताहरूलाई भुल्याउनु परेन र यो चुनावमा के प्रतिबद्धता ल्याउनु पऱ्यो भन्दाखेरि कि सबै दाजुभाइलाई नेपालमै रोजगार दिनु पऱ्यो, नेपालमै केही न केही काम दिएर दाजुभाइले बाहिर जानबाट रोक लगाउनु पऱ्यो, यही भन्न चाहन्छु। जनताले चाहेर जनताले मागे जस्तो होस्, यो झुटा आश्वासन दिएर झुटा कुराहरू लगाएर चाहिँ आफ्नो एउटा पदको लागि काम कसैले पनि नगरोस्, नेपाली दाजुभाइको पीडा बुझिदियोस्। हरेक देशमा हरेक ठाउँमा गएर आफ्नो दुःख भोगिरहेका हुन्छन्, त्यसको लागि केही हेरिदियोस् भन्ने हो। दैनिक रूपमा भारतबाट स्वदेश फर्कने नेपाली नागरिकको संख्या बढ्दै जाँदा स्थानीय तहको निर्वाचनमा नेताहरूले जनाएको स्वदेशमै रोजगारीको प्रतिबद्धता भने चुनावपछि बिर्सने गरेको स्वदेश फर्किएका नागरिकको दुखेसो छ। यो समस्या समाधान नहुँदा नेपाली नागरिकले पुनः रोजगारीका लागि विदेश जानुपर्ने बाध्यता रहँदै आएको छ, जसले राजनीतिक दल र नेताहरूमा नागरिकले विश्वास गर्न छाडेको महसुस गर्न थालेका छन्। 5 दलीय गठबन्धन बनेपछि सबै पार्टीलाई फाइदा पुगेको सत्तारूढ दलका शीर्ष नेताहरूले बताएका छन्। गठबन्धनकै कारण गण्डकीमा काङ्ग्रेसले मुख्यमन्त्री पाएको काङ्ग्रेसका नेताहरूले बताएका छन्। यस्तै आसन्न स्थानीय तहको निर्वाचन अग्रगमन र प्रतिगमनकारी शक्तिबीचको लडाईँ भएकाले ऐतिहासिक रूपमा प्राप्त उपलब्धिलाई बचाउन पनि गठबन्धनको जित आवश्यक रहेको शीर्ष नेताहरूले विश्लेषण गरेका छन्। उनीहरूले गठबन्धनका कारण कुनै पनि दलले दम्भ गर्न नहुने समेत बताएका छन्। पोखराबाट सुभाष पौडेलको रिपोर्ट। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन बनेपछि सबै पार्टीलाई फाइदा भएको बताए। पोखरामा आइतबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सभापति देउवाले गण्डकीमा गठबन्धनकै कारण मुख्यमन्त्री काङ्ग्रेसले पाएको दावी गरे। यस्तै अन्य ठाउँमा पनि काङ्ग्रेसको नेतृत्वमा सरकार गठन भएकाले गठबन्धनमा शङ्का नगर्न काङ्ग्रेस कार्यकर्ताहरूलाई उनले आग्रह गरे। अन्य दल उदार भएकै कारण काङ्ग्रेसलाई सरकारको नेतृत्वमा पुर्याएकोले गठबन्धनलाई सफल बनाउनु पर्नेमा उनले जोड दिए। यो गठबन्धन भएपछि सबै पार्टीले यसमा चाहिने सहभागी भएका छन्। कुनै पार्टीले अर्थमन्त्री पाएको छ, कसैले सामान्य भौतिक प्रभाव पाएको छ, कसैले सामान्य पाएको छ, सबैले पाएको छ। त्यसकारण चाहिने काङ्ग्रेसका लागि त गठबन्धन सबभन्दा बढी आवश्यक छ। हाम्रो कस्तो अवस्था थियो गठबन्धन बन्नुभन्दा अगाडि, आज काङ्ग्रेसको नेतृत्वमा सरकार छ, सबै पार्टी मिलाएर बसिरहेको छ। त्यसकारण काङ्ग्रेसबाट पार्टीका सबै साथीबाट कुनै किसिमबाट पनि हाम्रो तर्फबाट गठबन्धनलाई कुनै किसिमको शङ्का उपशङ्का गर्ने काम गर्नै हुँदैन। त्यो गऱ्यो भनेदेखि मैले तपाईँलाई भनिहालेँ, त्यो प्रमाण भयो भने त्यसलाई कारबाही समेत हुनेछ। त्यसैले जो पार्टीलाई फाइदा भएको छ गठबन्धनले, उहाँले जतिसै प्रचण्डजीले महाजन नेपालजीले उधार भएर हामीलाई सहयोग गर्नुभएको छ, त्यस्तै अरूले पनि सहयोग गरेको छ। जनता समाजवादी पार्टी पनि उधार भएर हामीलाई सरकारमा ल्याएको छ, हाम्रो मुख्यमन्त्री बनाएको छ, हाम्रो मन्त्रीहरू बनेका छन्। सोही सभालाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि गठबन्धनकै कारण सबै राजनीतिक दलहरूलाई फाइदा पुगेको दावी गरे। निर्वाचन अग्रगमन र प्रतिगमनकारी शक्तिबीचको लडाईँ भएको बताउँदै उनले ऐतिहासिक रूपमा प्राप्त उपलब्धिलाई बचाउन गठबन्धनको जित आवश्यक रहेको उनले बताए। त्यही ऐतिहासिक सन्दर्भमा संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्रको रक्षा, संघीयताको रक्षा, समावेशी समानुपातिकताको रक्षाको उद्देश्यले यो गठबन्धनको हामी सबैले देशको समग्र राजनीतिक स्थितिलाई विचार गरेर नेपाली जनताको भाग्य भविष्यप्रति इमान्दार भएर नै हामीले सर्वसम्मत ढङ्गले यो निर्णय गर्न सफल भएका छौँ। अब निर्वाचन पक्कै पनि अग्रगमन र प्रतिगमनको बीचको लडाईँको रूपमा आएको छ। हामी प्रगतिका पक्षधर, शान्तिका पक्षधर,
परिवर्तनका पक्षधर एकातिर र यो परिवर्तन उल्ट्याउन चाहने सामन्ती र प्रतिक्रियावादी तत्त्वहरू अर्कोतिर भएर यो सङ्घर्ष चलेको छ। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने ठूला राजनीतिक दलहरूले कुनै पनि दम्ब नदेखाउन आग्रह गरे। दम्बकै कारण केपी शर्मा ओली नेतृत्वको सरकार ढलेको र अहिले ओलीको बिजोग भएको उनले बताए। दम्ब नराख्नुहोस्, त्यही दम्बले केपीको विनाश गर्यो। दम्ब राख्नुभयो भने तपाईँको पनि विनाश हुने बाहेकहरू केही उपाय हुँदैन। सबैको शक्तिलाई स्वीकार गर्नुपर्छ। त्यतिकै उम्रेर आएका होइनन् यिनीहरू, इतिहासका कालखण्डमा दशकौं बिताएका छन्। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि गठबन्धनका प्रमुख राजनीतिक दलहरूका शीर्ष नेताहरू अहिले देश दौडाहामा निस्किएका छन्। चुनावी परिणाम आफ्नो पक्षमा पार्न दलहरू चुनावी घोषणा पत्र सहित मतदाता फकाउन लागि परेका छन्। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट सुभाष पौडेलको रिपोर्ट। सरकारले मतदाता शिक्षामा करोडौं लगानी गरे पनि मतपत्र बदर हुने क्रम भने रोकिएको छैन। विगतका निर्वाचनमा हुँदै आएको मतपत्र बदरको संख्या आसन्न स्थानीय तहको निर्वाचनमा पनि दोहोरिने देखिएको छ। मतपत्र बदर नहोस् भन्नका लागि निर्वाचन आयोगले विभिन्न माध्यमबाट सचेतना जारी गरे पनि त्यसले पूर्णता पाउन सकेको छैन। नरेन्द्र मोहताराको रिपोर्ट। हरेक निर्वाचनमा आफ्नो सहभागिता जनाउनु नागरिकको कर्तव्य हो। निर्वाचन प्रणालीबाट आम मतदाताले योग्य र क्षमतावान उम्मेद्वार चयन गर्ने अवसर पाउँछन्। तर मतदाता शिक्षाको अभावका कारण नेपालमा मतपत्र बदर हुँदै आएको छ। कस्तो अवस्थामा मतपत्र बदर हुन्छ, मतपत्रको कुन ठाउँमा मतदान गर्दा मत बदर हुन्छ लगायतका विषयमा मतदाता जानकार नहुँदा मतपत्र बदर संख्या बढ्दै गएको देखिन्छ। निर्वाचन आयोगले विभिन्न माध्यम मार्फत मतदाता शिक्षामा करोडौं रुपैयाँ लगानी गर्दै आएको छ। मतदाता शिक्षा अन्तर्गत विभिन्न भिडियो सामग्री, सन्देशमूलक नाटक लगायतका सामग्रीहरू प्रकाशन प्रसारण हुँदै आएका छन्। तर आयोगले विभिन्न माध्यम मार्फत मतदाता शिक्षा दिए पनि त्यसले मतपत्र बदरको रोकावटमा प्रभावकारी भूमिका खेल्न सकेको छैन। कस्तो कस्तो अवस्थामा मतपत्र बदर हुन्छ त? यहाँ पनि हान्नुभयो अनि यहाँ पनि हान्नुभयो, अथवा यहाँ पनि हान्नुभयो यहाँ पनि हान्नुभयो भने त्यो मत बदर हुन्छ हैन। अनि त्यसपछि तर उपाध्यक्षमा पनि एउटा मात्रै चिन्हमा छाप लगाउने हो। यो मध्ये उहाँलाई मन परेको कुनै एउटा चिन्हमा मत लगाउनु भयो भने यो बदर हुन्छ, तर यो सदर हुन्छ हैन। यहाँ दुईटा लगाइयो त्यसकारण यो पुरै मतपत्र बदर भयो भन्ने चाहिँ होइन हैन। यसै एवं रीतले हान्दै गएपछि यो लास्टमा भने यो ब्लकमा फेरि दुईवटा यो ब्लक भोरिमा खुल्ला पट्टिको सदस्यमा उहाँले दुईवटा मत सङ्केत गर्न पाउनुहुन्छ। यहाँ यो मध्ये यो जहाँ पनि यसमध्येको दुईटा उहाँले मत सङ्केत गर्ने हो हैन। यहाँ गरेर यहाँ पनि गर्न सक्नुहुन्छ, यहाँ र यहाँ मात्रै पनि गर्न सक्नुहुन्छ, यहाँ र यहाँ मात्रै पनि सक्नुहुन्छ, यहाँ र यहाँ पनि गर्न सक्नुहुन्छ, जुनसुकै दुईटा गर्नु। तर दुईभन्दा बढी तीन गर्यो भने यो क्लस्टरको पनि मत बदर हुन्छ। विगतका निर्वाचनहरूमा मतपत्र बदर हुने संख्या निरन्तर बढ्दो क्रममा रहेको देखिन्छ। 2074 सालमा सम्पन्न सङ्घीय निर्वाचनमा खसेको कुल 68.66% मतमध्ये 5.17% मत बदर भएको तथ्याङ्कले देखाएको छ। यस्तै सोही वर्षको स्थानीय तहको निर्वाचनमा खसेको कुल 74.52% मतमध्ये 3.44% मत पनि बदर भएको निर्वाचन आयोगको तथ्याङ्कले देखाएको छ। तर 2070 साल अघिका निर्वाचनमा मतपत्र बदर सङ्ख्या त्यति थिएन जति अहिलेको निर्वाचनमा हुने गरेको छ। ती निर्वाचनहरूमा औसत 3देखि 4% मतपत्र बदर भएको देखिन्छ। त्यस्तै पछिल्लो समय मतपत्र बदर सङ्ख्यामा 5%ले बढेर आएको आयोगको तथ्याङ्कले देखाएको छ। तर वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा भने मतपत्र बदर सङ्ख्यामा कमी आउने निर्वाचन आयोगको दाबी छ। 74 को स्थानीय तहको निर्वाचनमा करिब 3.5% मत बदर भएको कुरा छ। तर त्यो 3.5% पनि अब कस्तो हो भने सम्पूर्ण मत बदर भएको 3.5 हो। तर जस्तो मैले अघि यो पत्र पुरै बदर भएको लाई हामीले गनेर 3.5 बनाएको हो। त्यो बेलामा यहाँभित्रको अघि मैले भने नि तपाईँले जस्तो अध्यक्षको मात्रै बदर भएर उपाध्यक्षको सदर हुन सक्छ
होइन, अथवा अध्यक्ष उपाध्यक्ष सदस्य महिला सदस्य सबै बदर भएर यो खुल्ला सदस्य सदर हुनसक्छ। त्यसो भए हुनाले यसको काउन्टिङ गर्न त्यो ढङ्गले गर्नुपर्ने हुन्छ। तर सम्पूर्ण मतपत्र बदर भएको 3.5% थियो, अहिले आयोगको अपेक्षा त्योभन्दा कम बदर हुन्छ भन्ने छ। हरेक निर्वाचनमा कुल मतदाता सङ्ख्याको करिब 5 देखि 7% मत बदर हुँदै आएको यसअघिका निर्वाचनको मत परिणामले देखाएको छ। मतदाता शिक्षाको अभावमा मतदाताले निर्वाचनमा मतपत्र बदर गर्ने गरेको पाइएको छ। तसर्थ मतपत्र सदरका लागि सम्बन्धित निकायबाट समयमै मतदाता शिक्षालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने देखिएको छ। निर्वाचनका बेला मतदाता शिक्षाकै नाममा करोडौँ रकम खर्च हुँदै आएको छ। मतदातालाई निर्वाचनका बारेमा जानकारी दिनका लागि दिइने शिक्षाले मतपत्र सदरमा खासै भूमिका खेलेको देखिँदैन, बरु यसले मतपत्र बदरको सङ्ख्यालाई बढावा दिएको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा नरेन्द्र महतारा, निर्वाचन आयोग, कान्तिपथ, काठमाडौँ। सरकारले मतदाता शिक्षामा करोडौं लगानी गरे पनि मतपत्र बदर हुने क्रम रोकिएको छैन। निर्वाचन आयोगले विभिन्न माध्यमबाट निर्वाचन सम्बन्धी मतदाता शिक्षा जारी गरे पनि त्यसले शहरी क्षेत्रमा समेत प्रभावकारिता ल्याउन सकेको छैन। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, शहरी क्षेत्रमै बदर मत बढ्नुको कारण के होला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। मतपत्र हुन्छ त्यसलाई चाहिँ पटाउने स्टाइल हुन्छ कि त्यो चाहिँ पटाउँदा ल्यात्ते प्यात्ते भएको हुन्छ। एउटा ठाउँमा लागेको मसी अर्को ठाउँमा छैदा त्यो मतपत्र बदर हुन्छ। अनि भने अर्को कारण चाहिँ अब विभिन्न व्यक्तिहरूलाई विभिन्न चिन्ह दिएको छ। पछिल्लो समय त स्वतन्त्र व्यक्तिहरू धेरै उठेको छ र नपुगेर मतपत्र अझ ठुलो बनाउनु पर्ने भएकोले पहिले चाहिँ झन् धेरै छ, सानो कोठा बनाएको होला। त्यसैले गर्दा अब सानो कोठामा अलि समय भएर छाप लगाउनु पर्ने हुन्छ। त्यसमा केही गर्दा कतै झुकिएर अन्त लाग्न सक्छ। जुन हाम्रो चाहिँ यो ब्यालेट पेपर दिएको हुन्छ चुनावको समयमा चाहिँ मतदान गर्नको लागि, त्यो एकदमै के हुन्छ, सानो हुन्छ। त्यसकारणले गर्दा चाहिँ मतदाताले मत हाल्ने समयमा चाहिँ के हुन्छ, त्यो चाहिँ बदर हुन्छ। अर्को भनेको चाहिँ मतदाता जुन शिक्षा हुन्छ नि त्यस पनि इफेक्टिभ भएन कि। मान्छेहरूले गराउन विभिन्न संस्थाहरू चाहिँ लागेको छ त्यो मतदान गराउनको लागि, अवेरनेस फैलाउनको लागि कसरी भोट गर्ने भनेर, तर त्यो पनि इफेक्टिभ हुन सकेको छैन कि। त्यस कारणले गर्दा हुन्छ। अनि दलहरूको पनि जुन पोस्ट दिएको हुन्छ त्यो सिम्बलहरू भोट गर्नको लागि, त्यो पनि एकदमै सानो सानो भयो कि। त्यस कारणले गर्दा चाहिँ के हुन्छ, भोट हान्ने क्रममा त्यो पनि मिस्टेक हुन जान्छ। कति प्राय युथहरूलाई चाहिँ अब अरू देशहरूमा पनि नो भोटको सिस्टम आएको छ, तर हाम्रो देशमा चाहिँ त्यस्तो सिस्टम छैन। अनि त्यसपछि उहाँहरूलाई अब मन नलागे गर्नु पर्दाखेरिको काम अब जबरजस्ती त हामीले गर्न मिल्दैन नि त। अनि त्यही भएर उहाँहरूले त्यो जे पाए त्यही गरिदिनुहुन्छ कि, जता पाए त्यतै लगाइदिनुहुन्छ, आउट अफ द कन्टेक्स्ट गरिदिनुहुन्छ। त्यही भएर पनि यस्तो बदर हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। ग्रामीण भेगमा भन्दा शहरी भेगमा मत बदर हुने कारण भनेको लापरवाही हो। हामीले मतदान गरिसकेपछि मतपत्र कसरी पट्याउने, अर्थात् त्यो आफूले गरेको मतदानलाई कसरी सुरक्षित ढङ्गले बाकसमा खसाउने, त्यो विषयमा हामीले पर्याप्त ध्यान नदिँदाखेरि विगतमा मत बदर भएको हामीले देखिरहेको हो। पनि अर्को चाहिँ अवेरनेसको अनि एजुकेसनको कमी चाहिँ देखिन्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि पहिलाको अगाडिको समयको नेताहरूले अथवा कुनै उम्मेदवारहरूले चाहिँ आफ्नो कुरा पुरा नगर्दाखेरि चाहिँ अर्को पालिबाट चाहिँ किन भोट दिने, बरु बदर गरिदिन्छु भन्ने त्यो कुराहरू पनि आएर चाहिँ यो दुईवटा रिजन चाहिँ मेन रिजन जस्तो लाग्छ। जब हामी पेपर युज गर्छौँ तब त्यो छाप लाउँदाखेरि त्यो इङ्क त्यो ट्रान्सफर हुनसक्छ। त्यही भएर त्यो अब भोट यताउति हुन्छ अनि बिग्रिन्छ, अनि त्यो भोट नै क्यान्सल हुन्छ। अनि त्यसपछि सहरमा चाहिँ त्यसलाई अभोइड गर्न डिजिटलाइज्ड भोटको सिस्टम ल्याउन सकिन्छ। त्यसरी कार्बन फुटप्रिन्ट पनि घट्छ अनि त्यो पेपरलाई अब त्यो रियुज गर्न नमिल्ने नै हुन्छ, त्यसको पनि कस्ट घट्छ, गभर्मेन्टकै कस्ट घट्छ। चुनाव चिन्हहरू मान्छेलाई त्यति धेरै याद भइरहेको हुँदैन। अनि अब कन्फ्युजन चाहिँ त्यही उम्मेदवारहरू धेरै छन्, त्यो हिसाबले पनि कोठा मिल्दैन, सिकाउने मान्छेले पुरा सिकाइरहेको हुँदैन। मुख्य कारण चाहिँ अब पहिलो कुरो त यो निर्वाचनप्रति त्यति जनसमुदाय चाहिँ इन्ट्रेस्टेड नभएर पनि हो। दोस्रो कुरा चाहिँ अहिले यो निर्वाचन चाहिँ अब यो गठबन्धनको कारणले गर्दाखेरि चाहिँ भोट हाल्ने चाहिँ कुन भोट कहाँ हाल्ने भन्ने कुरो चाहिँ सबैजना चाहिँ त्यसमा जानकार हुनुहुन्न। त्यही भएको कारणले चाहिँ सहरी क्षेत्रमा पनि मत बदर हुने सम्भावना पहिलाभन्दा यसपालि अझै बढी देखिन्छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्थानीय तहको निर्वाचनका दिन मुलुकभर वर्षा हुने प्रक्षेपण, मतपत्र मतपेटिका लगायतको सुरक्षामा ध्यान दिने सुझाव। कोरोना विरुद्धको खोपमा सबै नागरिकको पहुँचमा प्राथमिकता, हालसम्म 4 करोडभन्दा बढी डोज लगाइसकिएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। र सर्लाहीको हरिवनस्थित निर्माणाधीन मानव सेवा आश्रम अलपत्र, स्थानीय सरकारको गैर जिम्मेवारी र कमिसनको चलखेल भएको स्थानीयको भनाइ। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जलवायुविदहरूले स्थानीय तहको निर्वाचनका दिन मुलुकभर वर्षा हुने प्रक्षेपण गर्दै आवश्यक पूर्व तयारी गर्न सम्बन्धित सबैलाई सचेत गराएका छन्। बंगालको खाडीमा वैशाख 23 गतेदेखि उत्पन्न न्यून चापीय अवस्था आइतबारको दिन समुद्री आँधीको रूपमा विकसित हुँदै गएको र त्यसको असर नेपालमा पनि पर्ने भएकाले आवश्यक पूर्व तयारी गर्न विज्ञहरूले सुझाएका हुन्। जलवायुविद डाक्टर धर्मराज उप्रेतीले आसानी नाम दिइएको आँधी निकै तीव्र गतिमा चलेको बताउनुभयो। सो आँधीको असर भारतको ओडिसा लगायत तटीय क्षेत्रमा बढी देखिने र नेपालमा भने वैशाख 28 गतेदेखि प्रभाव देखिने उहाँले बताउनुभयो। वैशाख 30 गते स्थानीय तहको निर्वाचनका दिन वर्षा हुने पूर्वानुमान गरिएकै समयमा बंगालको खाडीमा विकसित भएको न्यून चापीय अवस्थाका कारण विशेष गरेर पूर्वी नेपालमा वर्षा गराउने उहाँले बताउनुभयो। देखि त्यसले समुद्री आँधीको रूप लिएको छ र जसलाई चाहिँ भारतको मौसम विज्ञान विभागले त्यसको नाम चाहिँ आसानी नामको समुद्री आँधी दिएको छ। त्यो समुद्री आँधीको चाहिँ प्रभाव नेपालको पूर्वी भागमा खास गरेर यो वैशाखको 27 को रातिदेखि 28, 29, 30मा अलि बढी देखिने सम्भावना अहिलेसम्मको आकलनबाट देखिएको छ। उस्तै पनि यो महिनामा खास गरेर यो वैशाखको अन्तिम र जेठको पहिलो सातासम्म दोस्रो सातासम्म बढी पानी पर्ने अवस्था थियो र अहिले चाहिँ यसले गर्दाखेरि यो नयाँ सिस्टमले गर्दाखेरि हाम्रो चुनावको मुखमा पानी पर्ने र चुनावको मुखमा पानी पर्दाखेरि त्यसले चाहिँ अब ओभरअल हाम्रो मतदान प्रक्रियामा पनि केही असर गर्न सक्ने भएको हुनाले हामीले पहिलादेखि नै पूर्व तयारी गर्नुपर्छ होला भन्ने चाहिँ एउटा सुझाव। जलवायुले निर्वाचनको दिनमा पानी पर्ने सम्भावनालाई मध्यनजर गर्दै मतपत्र मतपेटिका लगायतको सुरक्षामा ध्यान दिन सुझाव दिनुभएको छ। सरकारको प्रतिबद्धता अनुसार कोरोना विरुद्धको खोपमा सबै नागरिकको पहुँचमा प्राथमिकता दिइएको छ। नेपालमा अहिलेसम्म 4,89,555 डोज कोभिड-19 विरुद्धको खोप लगाइसकिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सबै नागरिकलाई चैतभित्रमा कोरोना विरुद्धको खोप लगाइसक्ने प्रतिबद्धता जनाए अनुसार सर्वसाधारण नागरिकलाई खोपको पहुँचमा प्राथमिकता दिइएको हो। एलिजा कुतालको रिपोर्ट। नेपालमा अहिले कोरोना संक्रमितको संख्या घट्दो क्रममा रहेको छ। दैनिक 14 देखि 15 जनाको हाराहारीमा कोरोना संक्रमित देखिँदै आएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शुक्रबारसम्म 12 वर्षभन्दा माथिका 96% कोरोना विरुद्धको पहिलो डोजको खोप लगाएका छन्, जस अनुसार पूर्ण खोप लगाउनेको संख्या 85% रहेको छ। कोरोना परीक्षण गर्न भनेर अस्पताल आउनेको संख्या कम भए पनि वैदेशिक रोजगारीमा जानेहरूको PCR परीक्षण गर्दा दैनिक 14 देखि 15 जनामा संक्रमित देखिएको चिकित्सकहरूको भनाइ छ। कोरोनाको अवस्था अहिले अब मैले त शिथिल अवस्था भन्छु र खास गरी चाहिँ तेस्रो लहरको हाम्रो एउटा जुन अवस्था सिर्जना भएको थियो, हजारौं मान्छे संक्रमित भएको तथ्याङ्क थियो, अब अहिले चाहिँ अब 2 अङ्कमा झरेको देखिन्छ र अब
हत्ती बढेको चाहिँ खास देखिया छैन। त्यसले गर्दाखेरि चाहिँ अब अहिलेको लागि त त्यो हो, तर पनि अब हामीहरूको छिमेकी देश दुईटा जुन सबभन्दा ठुलो भारत र चीनमा कोरोनाको जुन एउटा समस्या छ त्यो अहिले पनि देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो समयमा हामीले जुन एउटा सजगताहरू अपनाउनु पर्ने छ त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने कारण पनि त्यो हो। यस्तै नेपालमा अहिलेसम्म 4,91,592 डोज कोभिड-19 विरुद्धको खोप लगाइसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यससँगै हालसम्म 36 लाख नागरिकले बुस्टर डोज लगाइसकेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले यसअघि सबै नागरिकलाई चैतभित्र कोरोना विरुद्धको खोप लगाइसक्ने प्रतिबद्धता समेत जनाएको थियो। तर नेपालमा अझै पनि 5 देखि 6% नागरिकले कोरोना विरुद्धको खोप लगाएका छैनन्। यस्तै 14 देखि 15% नागरिकले पूर्ण मात्राको खोप लगाउन बाँकी रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म 5,33,81,770 खोप भित्रिएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाएको छ। अहिले हामीले कोभिड-19 विरुद्धको खोप अभियान सुचारू भएदेखि सुरुवात भएदेखि अहिलेसम्म हेऱ्यौँ भने लक्षित जनसङ्ख्या जुन 12 वर्षभन्दा माथिको जनसङ्ख्यालाई लक्षित गरेर खोप अभियान चलिरहेको छ। त्यसमध्ये झन्डै 96% हाराहारीले कमसेकम 1 मात्रा खोप लगाइसक्नु भएको छ। त्यो लक्षित वर्ग भनेको 2,33,00,000 प्लस जनसङ्ख्या छ। त्यसमध्ये 95.6% भन्दा बढीले खोप लगाइसकेको तथ्याङ्क हामीलाई प्राप्त भएको छ भने त्यसमा पूर्ण मात्रा लगाउनेहरूको सङ्ख्या झन्डै 85% रहेको तथ्याङ्क हामीले अहिलेसम्म प्राप्त गरेका छौँ। बाँकी रहेको 5-6% जसले 1 मात्रा पनि लगाउनु भएको छैन उहाँहरूलाई पहिलो प्राथमिकता र जुन 14-15% जति पूर्ण मात्रा लगाउन बाँकी जनसङ्ख्या हुनुहुन्छ उहाँहरूलाई दोस्रो प्राथमिकता र बुस्टर डोज लगाउने सन्दर्भमा अहिलेसम्म 35-36 लाख जनसङ्ख्याले मात्रै बुस्टर डोज लगाउनु भएको छ। सरकारले प्रतिबद्धता जनाए अनुसार अझै पनि नेपालका सबै नागरिकले विभिन्न प्रतिबन्धनमा परि कोरोना विरुद्धको खोप अभियानमा सहभागी भएको देखिएको छैन, जसले सरकारको प्रतिबद्धतालाई नै चुनौती दिएको छ। तसर्थ कोरोना महामारीको संक्रमण अझै पनि कायमै रहेकाले सरकारले सबै नागरिकको पहुँचमा कोरोना विरुद्धको खोप पुर्याउन खोप खरिद र खोप केन्द्रलाई व्यवस्थित गर्दै जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष कार्कीको साथमा एलिजा कुताल, काठमाडौँ। सर्लाहीको हरिवन नगरपालिका 9 मा निर्माणाधीन अवस्थामा रहेको मानव सेवा आश्रमको भवन अल्पत्र परेको छ। हरिवन नगरपालिका 9 को दनुवारीमा सडक मानवहरूलाई व्यवस्थापन गर्न निर्माण सुरु गरिएको मानव सेवा आश्रमको भवन निर्माणको चरणमै अल्पत्र परेको हो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। युद्धग्रस्त क्षेत्र युक्रेनको मारियोपोल स्थित स्टिल कारखानामा फँसेका सबै सर्वसाधारणको उद्धार। युक्रेनी सेनाको अन्तिम टुकडीको प्रतिरोध जारी। र प्रशिक्षक अल्मुताइरी र खेलाडी बीचको विवादमा सत्य तथ्य पहिचान गर्न 3 सदस्यीय कमिटी गठन, एन्फालाई प्रतिवेदन पेश गर्ने निर्देशन। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको मारियोपोल स्थित एजोभस्टल स्टिल कारखानामा फँसेका सबै महिला बालबालिका तथा ज्येष्ठ नागरिकको उद्धार गरिएको छ। युक्रेनकी उप प्रधानमन्त्री इरिना भेरेसुकले शनिबार टेलिग्राम मार्फत मारियोपोलको त्यस भागको मानवीय काम कारवाही सकिएको बताएकी छन्। मारियोपोलका अधिकांश भूभागमा रुसी सेनाले कब्जा गरेको छ, तर सोभियतकालीन स्टिल कारखानामा आश्रय लिइरहेका युक्रेनी सेनाको अन्तिम टुकडीले रुसी सेनाको प्रतिरोध गरिरहेको छ। अब पालो खेल समाचारको।
अखिल नेपाल फुटबल संघ एन्फाले मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरी र बन्द प्रशिक्षण छाडेका खेलाडी बीचको विवादको सत्य तथ्य पहिचान गर्न 3 सदस्यीय कमिटी गठन गरेको छ। ललितपुर स्थित एन्फाको मुख्यालयमा आइतबार बसेको कार्यसमितिको आकस्मिक बैठकले फुटबलका मुख्य प्रशिक्षक र खेलाडीको विवादको सत्य तथ्य पहिचान गर्न आर्मीका पूर्व अपराधी तथा पूर्व खेलाडी भिक्टर राणाको संयोजकत्वमा 3 सदस्यीय कमिटी गठन गरेको हो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सत्तारूढ दलका नेताहरूले जनतालाई त्रास र धम्की दिइरहेको भन्दै एमाले अध्यक्ष ओलीको आपत्ति। माओवादी अध्यक्ष दाहालले दिएको अभिव्यक्ति अराजनैतिक भएको तर्क। आसन्न स्थानीय तहको चुनाव जित्ने दलहरूको आफ्नै दाबी। निर्वाचनमा सत्तापक्ष र प्रतिपक्ष दुवैलाई एकअर्काको गठबन्धनको सामना गर्न भने चुनौती। निर्वाचनका लागि छिमेकी देश भारतमा श्रमका लागि पुगेका नेपालीहरू फर्कन थाले। कञ्चनपुरको सिमानाको गड्डा चौकीमा घर फर्कनेहरूको भिड। स्थानीय तहको निर्वाचनका दिन मुलुकभर वर्षा हुने प्रक्षेपण। मतपत्र मतपेटिका लगायतको सुरक्षामा ध्यान दिन सुझाव। र प्रशिक्षक अलमुताइरी र खेलाडी बीचको विवादको सत्य तथ्य पहिचान गर्न 3 सदस्यीय कमिटी गठन। एन्फालाई प्रतिवेदन पेश गर्ने निर्देशन। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/TV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।